साथीहरु बल्ल सुरु छ धान झाट्न बल्ल सुरु छ आज पानीले तपाईको सुरुको दिनबाट जुन पानी आयो हाम्रो गाउँतिर सुरुको दिनमा त्यो दिनबाट धानलाई पानीले भिजो बनायो आज चाहिँ 3 दिन भयो आज घाम लागेको 3 दिनको ग्यापमा धान पनि अलिअलि सुक्यो धान लाग्यो लगभग ठिकै हो तर धान त बाला सुकेको छ तर त्यो पराल चाहिँ पुरै पानी चुनी जस्तो छ पराल त्यो पनि ठिकै छ अर्निहार कुकुरले चाहिँ थल चाटेर बसेछन् लस्करै गहन के खच्चर गछ यहाँ सुशील लाउरी हो के कसिया लाउरी हो यता त नमस्कार गर नमस्कार गर पुरै लाउरी छन् के यहाँ फेरि शिवा एके गोविन्द गोविन्द एके शिवा झप्पा झपाने छन् के अरे आज हाम्रो यता बिरौटातिर धान झाँटेको अनि अब लगभग धान झाँटेर सकियो अब केटाहरूले यसलाई उठाएर बत्ताउने कार्यक्रम गर्छन् केटाहरूले हामीलाई चाहिँ यता भारी खच्चले चाहिँ भारी बोकेर जाने अब यहाँ सुशील 2 शब्द राख्यो त यहाँ यता यहाँ त 2 शब्द राख्दैन नि आइज यहाँ कति अरे ठ्याक्कै लाउरी जस्तो देखिन्छ कि अलि कपाल पालेछ कि मेरो गाईजहरूले हान्दैछन् अब हान्न बाँकी भनेको त्यही हो यो माथिका 3 5 4 5 छ अब सकियो है मालदाले भारी बानेछन् मालदाले यता केटाहरूले जाम कि ज्याम हानेछन् मैले बन्धन बाट्ने धान लिने बिटा बोक्ने गरेछु तिसमुरी भन्दै आन के हो त फेरि टडप आन्न पर्छ के गोविन्द शिवा एके शिवा एके शिवा अर्निहार कुकुरले चाहिँ थल चाटेर बसेछन् कुकुरले थल चाटेछन् सुशीलले चिल्लै बनाएको माल्दै थप्ने हो कि अझै थप्ने हो कि खैर थाल चिल्लै भयो कुकुरले चाहिँ चिल्लै पारे है लो हेर चिल्लै पारेको के अर्नी खाइयो थप्न पाइन्छ कि होइन थाल चिल्ले पारेको पोरको भिडियोमा कसरी खानु भयो माउदाइले यहाँ अब धान झार्दै छौं धानको रास अब यहाँ अझै हान्नै बाँकी छ भर्खर अर्नी खाएर यस्तै छ है गाउँतिर अब त्यही त हो सबैले खाइसक्यो म पछि बारे अर्नी खाएर फेरि केटाहरू लगातार सुरु भइसकेको छन् केटाहरू शिवा 1-2 शब्द दिने हो कि नभन्ने ल रे 1 शब्द नमस्कार नमस्कार ल छिटछिटले खच्चले चाहिँ बोको त
शिवा लग ल छिटो खच्चडले उठो त लस्करै जान्छन् कि लस्करै हो खच्चड हिँड्ने ल ल ल शिवाल त दुईटा लान्छौ कि एउटै भारी यार ल ल शिवा म एकखेप जान्न यहाँ छ्याङ्गा बनाउँछु ल ल ल लस्करै गहन के खच्चड गछ यहाँ ए सुशील ए खच्चड ल ल ल ल ल गए खच्चड अब हामीले यहाँ धान सान बत्ताउनु पर्यो सुरु गर्ला ल ल ल घक्रकै लोट्नु पर्छ अनि बल्ल हुन्छ बस ल है हामीले यता धान बत्ताउँदैछौँ दुईजनाले भो